चाहिँ मर्मत भनेर अहिलेसम्म भएको छैन। घडीको पार्ट्सहरू चाहिँ धेरै पुरानो भएको कारणले धेरै बिग्रिएको छ। बिग्रिएकोलाई अब यहाँ सामान किन्न पाउने चिज पनि भएन, बनाउने निकाय पनि छैन। त्यसले गर्दा मैले आफैले जबरजस्ती बनाएर कतिपयलाई अब तारले बाँधेर ओरेर पनि चलाइरहेछु। कति नटहरू भाँचेराहरू अब खोलेर लगेर स्याम्पल लगेर लेड मेसिनहरूमा बनाएर ल्याएर त्यसरी पनि चलाइरहेछु। कुनै सरकारी निकाय होस् या नगरपालिका होस् या पुरातत्व होस् या कुनैले जिम्मा लिनुपर्ने थियो, तर अहिलेसम्म कसैले जिम्मा लिएको अवस्था छैन। पुरानो मेसिनहरू छ, अब त्यो अब अहिले ब्रिटेनको जमानाको हो, अब अहिले हाम्रो यहाँ पनि त्यो पाउँदैन। अब इन्डियातिर पनि बाट पनि सम्पर्क गर्नुपर्ने हुन्छ, त्यो पनि पाउँछ पाउँदैन। र अहिले हाम्रो टोटल त्रिचन्द्र क्याम्पसकै मातहतबाट यसको चाहिँ सबै कामहरू अगाडि बढिरहेको छ। हामीले आफ्नो शक्तिले भ्याएसम्म चाहिँ गरेकै छौँ। रेखदेखमा त एउटा कुरा हामीले आफूले मात्रै गरियो, गभर्मेन्टमा खबर पनि गरिएको हो, तर गभर्मेन्टहरूको पनि के हुन्छ उहाँहरूको पनि इनिसिएसन हुनु पर्यो। विधागत रूपले अथवा प्रविधिगत रूपले त्यसका जानकारहरूको म खोज गर्छु र त्यसलाई चलायमान बनाउने र त्यो मोनोमेन्टको संरक्षण गर्ने कार्य प्रतियोगिता अगाडि बढ्दैछ। म तुरन्तै त्यसको त्यहाँ गएर त्यो स्मारकसँग गाँसिएकाहरू महत्त्वपूर्ण अब्जेक्टहरू चाहे त्यो घडी होस् या अन्य कलाकृति हुन् त्यसको म रिपोर्ट तयार गर्छु। 5 वर्षपछि म रिटायर हुँदैछु। म रिटायर भएपछि पनि यो चलोस् भन्ने मेरो चाहना हो, तर अहिलेको अवस्था हेर्दा चाहिँ यो म रिटायर पछि म्युजियममा जाला जस्तो अब मलाई चाहिँ त्यो डर छ।